के साह्रो फोन आयो यो टिकाको बेला छ फेरि। हिजोसम्म त कोही पनि नआउने भन्दै थियो। हेलो ए छोरी हो? भन्न छोरी भन्। म त हुँदिन होला घरमा आज बस्दिनँ होला। भइहाल्छ नि अब तिमीहरू आएर यताउता है बस्दै गर कि एक दुई दिनमा आउँदा हुँदैन नि तिमीहरू? आजै आउने रे? म त छुइनँ नि अहिले घरमा, म त बाहिर पनि। ए ज्वाइँ नानी सबै आउने, भाडा मुलुङ सबै 10जना थुप्रिने हो? ओहो नानी यसो गरौँ नि, योपालि अलिक समस्या छ जस्तो लाग्दैछ नि त मलाई। बाटोघाटोको अलिक समस्या छ, बेसी नहिँड्नु है नानीहरू, बेसी ननिकाल्नु बाहिर, तिमीलाई भन्दैछु मैले। के भन्छ? हिँडिसक्यो रे? हेलो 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 हेलो। ल नेटवर्क काट्यो भने फेरि हिँडिसक्यो भन्छ। हे भगवान्, दसैँमा पनि लकडाउनै होस् भनेको त प्लट्टै लकडाउन खोलिदिएर हुरुरु भइगयो नि। अब हेर भक्काभक फोन आउनु थाल्यो, टिको लगाउने भन्छ सबैले। फेरि हातमा सुक्को छैन टिको, कहाँबाट लगाउनु मैले? कसरी टाढौँ साह्रो पर्ला जस्तो। अब म यो मोबाइल स्विच अफ गरिदिन्छु। त्यति भनेपछि कसैले पनि फोन गर्दैन मलाई। नगरेपछि मलाई ढुक्कै हुन्छ। न मासु फ्राई गर्नु पऱ्यो न रक्सी। फेरि अहिले त कोरोना पनि भन्छ, रक्सी मात्रै भन्छ। ल आफन्तहरू पनि यस्तो छ। अब फोन आएकै हेर्नु नि। लु फेरि ल यो त भान्जो केटो। फेरि जबरजस्ती छ। नाइज भन्दा पनि हिँडिसके मामा, आउँदैछु, गाडीमा चढिसके भन्छ। अब यसलाई कसरी एन्सर दियो भगवान्? रिङ त आइरहेछ, उठाउनु कि नउठाउनु? हे प्रभु, बस्ला जस्तो टाउको। भाग्यमानी भनोस्, भाग्यमानी होस् भान्जो केटो। अन्त के छ त हालखबर? दिदी मामा पापाको सबै ठिकै होला नि? यता पनि ठिकै छु भन्दा पनि म अहिले घरमा छुइनँ है। अब यी काम कुरोको अलिक बिजी, आफू बिजी पर्यो। के रे टिका लाउनु आउने रे? होइन आज हो र दशमी? आजै हो? क्यालेन्डरहरू पनि कहाँ गयो? कहाँ योपालि मेरो क्यालेन्डरमा त थिएन त अन्त भान्जो। के तिम्रो त कसरी आयो हौ फेरि? कन्फर्म आज? भोलि र पर्सि यसो एक दुई दिनमा आउँदा हुन्छ नि भान्जो। हिँडिसके के भन्छ? घरबाट हिँडिसकेको। अब मलाई अगाडि फोन गर्नु पऱ्यो हिँड्नुभन्दा अगाडि। अब मामा कस्तो छ, कहाँ छ, के छ, घरमा छ कि छैन? म छुइनँ नि। छुइनँ। म भर्खर निस्केको, आधी घन्टा भयो। म कहाँ कोठाभित्र छु? म त घरबाट बाहिर निस्किसकेँ नि भान्जो। ल आउने अरे? के भन्छ? चाँजो माजो के छैन? कोरो छ। कोरो आइसकेपछि फेरि मोराले यति खाने हो त हम्राएर फर्किने हो। फेरि केही त ल्याउँदैन, केही त बोक्दैन त, एउटा चक्लेट धरि बोक्दैन भगवान्। अब उसलाई दक्षिणा दिनै पर्यो भान्जो केटालाई। भान्जो यसो गरौँ न भान्जो, म घरमा छुइनँ कि अहिले अलिक बाहिर गएको छु म नि। कोही छैन। माइजू निस्किगएको नि बिहानै टिका लाउनु हिँड्यो नि। पण्डितको टिका, देवीथानको टिका लाउनु नि। अब त्यो विजय दशमी त मलाई याद छैन नि त।
अँ कहाँ त्यस्तो भान्जो, म घरमै छुइनँ, घरमा ताला लगाइराखेको छु मैले। कोठाभित्र जस्तो बज्दैछ अरे मेरो आवाज। होइन म त्यो पर खोल्सामा क्या त यस्तो खोल्सामा पुगेको छु कि त्यसले गर्दा इको भएको होला नि त, अलिकति ठुलो साउन्ड भएको होला नि त। म कोठामा छुइनँ नि। अँ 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 भान्जो सुन्दैछौ? म हिँड्दैछु त्यही। अन्त अहिले म उकालो कुद्दैछु। अब कहिले त्यहाँ पुगेर म फर्किनु पर्ने। सुन्दैछ होला नि भान्जो? बाटोमा कस्तो अप्ठ्यारो रहेछ। आज बस है, म तिमीलाई म उता पल्लो गाउँ गएर आएर अब घरमा छुइनँ अहिले म है। आएपछि म तिमीलाई फोन गर्छु, त्यसपछि तिमी आऊ भान्जो। कति आउँछौ, कति दिन बस्छौ, जति दिन बस्यो भने बस। तर भगवान् कसम है अहिले चाहिँ म छुइनँ है। घरमा तालै लगाएर हिँडेको छु। अब मलाई के थाहा आज पूजाको त्यो आज टिका हो, टिका लाउनुपर्छ नि केही थाहा थिएन। प्रबन्धहरू पनि केही गरिएन। हिँडिसक्यो अरे, घुम्ती घर आइपुग्यो अरे। ओहो भान्जो, घुम्ती घर भनेको त मेरै घरको मास्तिर पो त हो। नजिकमा आइपुग्यो कि मरो त। काम बिगार्छ कि क्या हो भान्जोले त। हटे यो ढिट, हिँड्छु भने चाहिँ हिँडिया छ। ए केही सुनेको त छैन होला नि? होइन कि एकजना दाजुले भेटेँ है, त्यहाँदेखि गफ गरेको नि बाटोमा। कोही हिँडेको छैन योपालि के कसो भन्ने कुरा गर्दै थियौँ। आइपुग्नै आँट्यो अरे। हो के भन्छ, केही पो छैन त हौ प्रबन्धहरू पनि। ओहो यो भान्जोले त उठी बासै लाउने भयो क्या हौ। छौ भान्जो? के भयो मलाई त भर्खरदेखि पो खोकी लाग्यो त। यो घरकै नजिक तल्लोपट्टि पोथी टिप राखेको थियो। छाती पनि दुख्ला दुख्ला जस्तो भयो त। फेरि सास फेर्नु कति साह्रो पऱ्यो। भान्जो अहिले म अलिक फोन गर्नु नसक्ला जस्तो छु। भान्जो सास पनि फेर्नु साह्रो पर्छ। अलि भर्खर 3 मिनट हुँदैछ खोकी सुरु भएको। ज्वरो हेर न, अहिले थिएन हौ भान्जाको फोन आउनु साथै सुरु भएन। के भेट्यो के हो के हो? भान्जा दुःख नगर ल। बल्ल लाइनमा आएछ। जबरजस्ती गर्छु, घरै घुम्ती घर आइपुगेँ, घरको छेउमा आइपुगेँ, भारी बोकिसकेँ होइन। त्यसले मासु रम बियर ल्यायो भन्दा मैले फ्याट्टै बोलायो भने त बर्बादै हुन्छ नि। पहिला नि त जोति बसेको। अब त्यसले जोतेपछि फेरि पनि जोत्छ भन्ने मलाई विश्वासै छ। त्यसले बोक्यो भने त केही भन्नु छैन। यदि बोकेको थिएन भने त म त बर्बादै हुन्छु नि। भान्जो केटो आएपछि 7 दिन 5 दिन त बस्ने नै हो। अन्त मामाको त जिल्ली काठो उडिहाल्छ नि। साला मजाले जोतिहाल्छ भान्जो केटोलाई। खोकी लाग्यो भने खोकीको एक्टिङ गरेको। साथीले फर्किन्छु मामालाई कोरोना भेटेको रहेछ भन्छ। कोरोना त के लाग्थ्यो, म पनि कहाँ गएको त, घरभित्रै छु। हेरिहाल्नुहोस् कोठाभित्रै। अब यो अचानक यसरी टिकाको दिन हरालोस् फोन आएपछि त केही उपाय त लाउनु पर्यो। नत्र त यो मामा त सेन्टिप्लाट हुन्छ त फेरि। केही छैन, कोही आइहाल्यो भने देखाइछ त। अब जसले फोन गरे पनि यो चाहिँ बेस्ट टेक्निक है। लु तपाईँहरूले पनि सुनिराख्नु, यो चाहिँ 1 नम्बरको फर्मुला भयो। या या या
यसपालि चाहिँ जान पाइयो मामाको घर जान पाइयो यसपालि चाहिँ जान पाइयो मामाको घर जान पाइयो टिका लगाइयो लैन्छ मजाले टिका चाहिँ कति चाहिँ मामाको घरमा गएर कति वर्ष भन्दा बिहा भएको पनि मामा पनि पन्त टक्कै 4 वर्ष भएछ 4 वर्षदेखि म मामाको घरमा टिका लगाउने विचार गरेर जाउँ भने सम्झिरहेको थिएँ जानै पाएको छैन अब के मिलेन अनि त्योभन्दा पहिला त मजाले म स्वागत गर्दथेँ मामाले पछाडि मैले एउटा चक्लेट पनि बोक्नु छोडेँ त्यहाँदेखि त मामाले त मलाई फोनै पो गर्दैन त मामा ऱ्याक्स गर्छौ मामा त हरानी छ नि हौ फेरि भएर सुने यसपालि चाहिँ म यत्रो सरप्राइज गर्छु कि मामालाई सबै भारी तारिक पहिला कसु रेडी गर्छु म है टिका आज हो भनेर चाहिँ अब सबै रेडी गर्छु त्यहाँदेखि चाहिँ म सरप्राइज फोटो होइन फोन गर्दैछु भने सरप्राइज फोन गर्दैछु कि मामै पर्ने गरी फोन गर्दैछु नि अहिले म एकछिनदेखि हेर्नुहोस् न हौ यसपालि चाहिँ म त मिस्टेक गर्दिनँ मामाको घर जानु कति रहर लागिरहेछ निन्दर चिलाइरहेछ हातभरि चिलाइरहेछ अब दक्षिणा भनेको नै मामाकोबाट सुरु हुने हो 50 रुपियाँदेखि अब अहिलेको महँगीको जमाना 50 रुपियाँ के हो त कतै यसपालि चाहिँ अलिक बढाएर दिन्छ कि भन्ने पुरा आशा छ नभए त म त फेरि अनसन बसिदिन्छु नि अगाडि नै फेरि मामाको घर अगाडि नै भोक हडताल बसिदिन्छु नि म त फेरि गन्थन बेसी नगरौँ मामाको बदनाम गर्नु छैन एउटै मामा हो अब मामाको बदनाम गर्नुभन्दा चाहिँ बरु म के सामानहरू सबै कोसीले रेडी गर्छु त्यहाँदेखि चाहिँ मामाको घरमा कसरी जाँदो रहेछ र मामाले कसरी मलाई छक्याउँदो रहेछ हेरौँ कला मेरो पनि छ नि मेरो कला छ त्यो चाहिँ म हेर्छु त मामाकोमा ल म अब रेडी गरिहाल्छु दसैँमा गइन्छ योपालि लगाइन्छ टिका लगाइन्छ मजाले मामाकोबाट दक्षिणा थापिन्छ आहा ओहो अब बेग त मोटामोटी हिजै रेडी गरेको छु खालि सामान हाल्नु मात्रै अब सामान हालेन भने त भोलि भ्याउँदैन फेरि जोतेको जस्तो हुन्छ बरु सामान हाल्छु लाग्दिन्छु अब मामाले खाने भनेको नै बिहार मात्रै त हो अरू त किनिसक्नु छैन रक्सी त महँगो भइसक्यो बरु बिहार अथवा यो पनि आओस् कति सुन्नु गीत पनि टिको लाउनु हतार भइसक्यो मामाकोमा यो चाहिँ हेर्नु चाहिँ यो त लाउनै पऱ्यो मामा निसाउँछ फेरि ल अब नदिउँ भने अप्ठ्यारो हुन्छ स्प्राइट पनि पोखिरहेको यो चाहिँ मेरै लागि नि मामाले त खाँदैन आइयो यो त रित्ते छ नि यो त नलाइदिउँ मामाले मार्छ नि फेरि भाइ त हाले अब फोन गर्नुपर्छ होला बाटो अलिक टाढो भएकोले गर्दा मामाश्रीकोमा जानु पर्ने यो अब फेरि अहिले महामारी पनि त सकिहालेको त छैन नि त अब नसकेपछि त केही आफ्नो सुरक्षा त गर्नै पर्यो कि कसो भन्नुहुन्छ तपाईँहरू ल यो त बोक्नै पर्यो होला नि त गर्ने त सेनिटाइजर भरे मामाले टिको लगाइदिँदाखेरि त्यसै हालिदियो त भेट्छ त भाइरसले फेरि लगाएँ यो अब के लानु पर्यो मामाको भने मास्क त लानै पर्यो त अब यो लगाइदियो भने त टिका लगाइदियो भने त बर्बादै हुन्छ बरु यो मास्क पनि बोकिरहेको छु उतै लगाइदिन्छु मामाको लागि छैन 2टा भान्जोले त लाएर हुँदैन क्या अरे मामालाई पनि दिनै पर्यो 2जना बसेर टिका लाउँदाखेरि पुरै सिस्टमकै कुरा नि यस्तो त कति दिन्छ दक्षिणा थाहा भएन तर अब बोक्नु चाहिँ सबै व्यवस्था आफ्नै गरिराखेर यो फेरि छोडिन्छ भने डर भयो
यो त फेरि ह्यान्ड ग्लोभ्स ह्यान्ड ग्लोभ्स हो नि त। अब टिका भन्ने कुरो निधारमा दिने हो नि त, मुखमा खाँदिने होइन क्या अरे। अब यो ह्यान्ड ग्लोभ्स लगाएपछि यसो गरेर लगाएपछि मामाले है यो फुटे बनाएर छ क्या हौ, अम्लिने छैन जस्तो छ त यो ह्यान्ड ग्लोभ्सको पनि, सबै डुप्लिकेट छ, रेडिमेड, बजारदेखि लिएर घरसम्म नै सबै डुप्लिकेट। यो हेर्नु, यो त लानै पऱ्यो नि। मामाको दुईवटा हातमा ख्वाप्पा लगाएर बटनमा दिएपछि त असिना झरे जस्तै दक्षिणा पनि झरिहाल्छ नि। जहाँसम्म मलाई आशा छ कति दिने हो, तर त्यो चाहिँ याद छैन है। अब पहिला 4 वर्ष अगाडि त 50 रुपियाँ दिएको थियो, अब 50ले 4 वर्ष जोड्दाखेरि कति हुन्छ, त्यति नै त दिएला। बारी कस्यो। अब फोन गर्छु, या मामाको घरमा टिका लाउनु गइन्छ, मजाले दक्षिणा थापिन्छ, अनि 4 महिना बसेर मजाले घिचेर फर्किन्छ। गीत त ठिकै हो कि, तर दिनु पो कति दिन्छ मामाले। पहिला फोन गरेर कहाँ छ सुराक लाउनु पर्यो, त्यहाँदेखि चाहिँ यो बेगमा मासु बियर इत्यादि छ भनेर मामालाई ठ्यास्सै दिएपछि मामाले आइज भन्छ भनेपछि गएर गलाम मारेर नि के गर्ने, अङ्गाला मारेर त हुँदैन। अब हिँडेको छैन भनौँ भने त, मामाले त्यसै टोल्याउने हो, आधा बाटो आइपुगे भन्नु पर्यो, त्यसो भने के भन्ने। ए हेडफोनमै पो छ त, यो राख्नु एकछिन, राम्रो सुन्दैन क्या, नेटवर्कै छैन अहिले। सेवा ढोक्छ मामाश्री, सेवा ढोक्छ। ठिकै छु मामा, तपाईँ माइजू सबैजना ठिकै होला नि, घर परिवार सबै ठिकै छ। हजुर अहिले कहाँ हुनुहुन्छ त मामा, अन्त घरमै हुनुहुन्छ कि बाहिर निस्केको छु? होइन के भन्नुभएको मामा, 4 वर्ष पछाडि बल्ल तिम्रो भान्चो आउनु आँटेको छ, फेरि पहिरो गएको छु भन्छ। होइन त्यति साह्रो होइन होला हौ मामा। अन्त मैले त घर थुनेर हिँडिसकेँ नि त, आउनै पर्यो भयो नि त। बाहिर छु, घरमा कोही छ भने पनि भइहाल्छ नि मामा, म आएर बस्दै गर्छु नि, के छ र, के बिग्रिन्छ र। ताला लगाएको छ? अनि किन ताला लाउनु भएको मामा, त्यो साँचो त्यही छोड्नुहोस् न, चाबी म फेर मामा प्लिज बसिदिनुहोस् न। यसपालि त मैले त कस्तो हेर्दैबाटै सम्झेर सपनामै देखेर चाहिँ योपालि आउँ भनेको पो त। आइसकेँ नि, म त हिँडिसकेँ नि, घुम्ती घर आइपुगेँ नि तपाईँको घरको मास्तिरपट्टि। कता मामाको टाउकोहरू पनि देख्दैछु नि मैले। कोठाभित्र बोलेको जस्तो पो आवाज आउँदैछ त। अलि इको पो आएको छ त, कोठाभित्र हुनुहुन्छ कि क्या हो, जोत्नु हुँदैछ मलाई मामा। खोल्सा जस्तो त लागेन त मलाई मामा। मामा मैले झन् तपाईँले कस्तो माया गरेर मामा माइजू त हुनुहुन्छ होला नि, कता गएछ त? दसैँको टिकटक बनाउनु के भन्छ मामा पनि, बेसी जोक्स नगर्नुहोस् न। अहिलेको उमेरमा माइजूले कसरी टिकटक बनाउँछ, त्यही पनि दसैँको।
जेसुको होस् मामा, म अरू केही पनि जान्दिनँ। तपाईँ चाहिँ घरमा हुनुपर्छ। म हिँडेँ, म घुम्ती घर आइपुगेँ। मैले यसपालि तपाईँलाई ब्रान्ड ल्याइदिएको छु है। फेरि मामाको याद लागि मैले यसपालि के ल्याएर आएको थिएँ। मामा त अभागी हुनुहुँदो रहेछ। मैले बियर, रम, ब्रान्डेड क्या त। अन्त मैले अर्को के मासु क्या त, सुँगुरको, कुखुराको, भैँसीको। खसी चाहिँ उम्केछ कि मामा, खसीको चाहिँ अर्को पालि कन्फर्म ल्याइदिन्छु। यसपालि चाहिँ त्यति नै हुन्छ मामा। मामाश्री अचानक खोकी कसरी लाग्यो मामालाई? कतै मामालाई कोरोना त लागेन? जिते जानु उचित छैन। म बरु यो बियर स्वाटै पार्छु र रिटर्न हुन्छ। मामाश्री त बोल्दा बोल्दै खोक्नु पो थाले। फेरि ज्वरो पनि आयो भन्छ, खोकी पनि लाग्यो भन्छ, हातखुट्टा पनि गली, सास पनि बन्द भयो भन्छ। यो त लक्षण त कोरोनाकै हो। जाँदिनँ, बरु मासु यहीँ फ्राई गरेर खान्छु। फेरि त्यहाँ गइसकेपछि मामाले लगाइदिन्छ। मामाको भाग्यमै नभएको। अनि यसपालि चाहिँ बल्ल बल्ल चाँजे मिलाएर सबै चुडाको मामालाई पोजिटिभ भेटेछ। ल